तपाईहरुले मलाई केवल उम्मेदवार मात्र होइन तर तपाईहरुले मलाई सिक्किमको नेतृत्व गर्नु दिल्ली पठाउनु हुनेछ त्यो पनि मलाई याद छ तपाईहरुले दिल्ली पठाइसकेपछि मलाई दिल्लीमा सिक्किमको सांसद बनाएर भारत देशको सदनमा तपाईहरुले पठाइसकेपछि आज म तपाईहरुलाई यो वचन दिदछु सदनमा गइसकेपछि एसकेएम को पार्टी टिकटबाट जितेर सदनमा गइसकेपछि म सम्पूर्ण सिक्किमे जनताको आवाज बन्नेछु सम्पूर्ण सिक्किमे जनताको आवाज बन्नेछु र तपाईहरुलाई यो पनि वचन दिन चाहन्छु आजसम्म जति पनि थातीमा रहेको सिक्किमे जनताको मुद्दाहरू छन् त्यो मुद्दामा एसकेएम पार्टीले एसकेएम पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएका जति पनि विधायकहरूले र उहाँहरूको साथमा म एसकेएम पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएपछि हामी निष्ठापूर्वक सिक्किम र सिक्किमे जनताको निम्ति हामी 5 वर्षसम्म निरन्तर काम गर्नेछौँ र अर्को पालि जब एसकेएम पार्टी आउँछ त्यति बेला फेरि एसकेएम पार्टीले आफ्नो काम देखाएर तपाईँहरूसँग मत माग्नेछ र यदि काम गर्न सकेन भने यदि यो 5 वर्षसम्म काम गर्न सकेन भने तपाईँहरू जनता हुनुहुन्छ आज जसरी एसपिएफलाई रेड काटिएर फ्याँक्नु हुँदैछ त्यसरी हामीलाई पनि रेड काटिएर फ्याँक्नु सक्नुहुन्छ तर रेड कार्ड पाउनको निम्ति हरेक खेलाडीले खेल खेल्न पाउनु पर्छ र यो पालि एसकेएमले सिक्किमको सरकार बनाएर सिक्किममा आफ्नो खेला देखाउने एउटा मौका पाउनु पर्छ र यो मौका तपाईँहरूले दिनुहुनेछ र यो मौका पाइसकेपछि सम्पूर्ण सिक्किमे जनताको हक र अधिकारको निम्ति तपाईँहरूको 32 जना विधायक र 1 जना एमपीले तपाईँहरूको आवाजलाई बुलन्द गराउनेछ कुरा यतै पश्चिमकै हुनुहुन्छ हाम्रो माननीय लोकसभाका सांसद इन्द्रहाङ महोदयलाई म उहाँलाई रेस्पेक्टै गर्छु तर उहाँको यसो हेर्दै थिएँ एउटा भाषणमा भन्नुहुँदै रहेछ हामीले एसडिएफ सरकारलाई त अब रेड कार्ड दियौँ तर हामीलाई खेल्ने मौका दिनुपर्छ 5 वर्षमा हामी खेलेर देखाउँछौँ नत्र हामीलाई पनि रेड कार्ड दिनुहोस् भन्नुभएको थियो लु तपाईँलाई रेड कार्ड म इन्द्रहाङ महोदय तपाईँलाई रेड कार्ड तपाईँले केही पनि गर्नु भएन र उहाँले भन्नुहुँदै थियो एसडिएफका एमपीहरूले नेपालीको सिट संसदमा कहिले उठाएन भनेर तपाईँले उठाउनु भयो सुन्निएन त अस्ति कस्तो जटिल मुद्दा हुँदै थियो अब यो कुरा नगरौँ सबैलाई थाहा छ